हस् साथीहरू, अब हामी आजको कक्षालाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ आजको क्लासमा। हामी क्वाड्रेटिक इक्वेसनका सन्दर्भमा छौँ। त्यसका विभिन्न थियोरिटिकल पार्ट र न्युमेरिकल पार्टहरूमा डिस्कस गर्दै गर्दै हामी अब क्वाड्रेटिक इक्वेसनको एप्लिकेसन कहाँ हुन्छ, कस्तो कस्तो स्वरूपबाट हुन्छ भनेर हामी त्यसको एप्लिकेसन गर्ने वेतिर छौँ। तसर्थ आजको हाम्रो टपिक छ एप्लिकेसन अफ क्वाड्रेटिक फङ्सन्स इन इकोनोमिक्स भनेर हाम्रो टपिक छ। अनि यसमा धेरै डिटेलमा थियोरिटिकल पार्टहरू भन्दा पनि यहाँहरूलाई न्युमेरिकल वेबाट नै अगाडि बढाउने प्रयास गरिनेछ। र यो सेक्सनमा हामीले ख्याल गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण शब्दावली टर्मिनोलोजीहरू छन्। यो टर्मिनोलोजीहरूमा यहाँहरू धेरै अभ्यस्त पनि हुनुहुन्छ होला जस्तो लाग्छ। यो इकोनोमिक्स पढिरहनु भएको छ, यो म्यानेजमेन्ट सेक्टरतिरबाट आउनु भएको छ भने यहाँ प्रयोग भएका धेरै शब्दावलीहरू यहाँहरूलाई अवगत नै छ भन्ने मलाई लाग्छ। तसर्थ यहाँ चाहिँ कस्तो छ भने नन लिनियर डिमान्ड एन्ड सप्लाई फङ्सन भनेको छ। नन लिनियर डिमान्ड एन्ड सप्लाई फङ्सन भनेर हाम्रो टपिक अन्तर्गत लिनियर भने के हो, नन लिनियर भने के हो भन्ने कुराहरू चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। एउटा लिनियर भने चाहिँ स्ट्रेट लाइन ड्र गर्ने हो, स्ट्रेट लाइन बन्छ लिनियर इक्वेसनको। अनि नन लिनियर फङ्सनको चाहिँ स्ट्रेट लाइन नबनेर हाम्रो प्याराबोला क्वाड्रेटिक इक्वेसनको जस्ता बाङ्गा बाङ्गा कर्भहरू बने नि, हो त्यस्ता त्यस्ता कर्भहरू चाहिँ नन लिनियर भनेर बुझ्नुपर्छ हामीले। स्ट्रेट लाइन बन्यो भने कर्भ खिच्दा ग्राफमा स्ट्रेट लाइन बन्यो भने लिनियर। यदि स्ट्रेट लाइन नबनेर अरू कर्भहरू बन्यो, बाङ्गा टिङ्गा लाइनहरू बने भने त्यतिखेर हामी नन लिनियर भनेर भन्छौँ। हो हामी चाहिँ अब क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ नन लिनियर फर्म हो। त्यही भएर त्यो नन लिनियर फर्मकै बारेमा हामी चर्चा गरिरहेका छौँ। त्यहाँ हामीले पढ्ने केही महत्त्वपूर्ण फर्महरू के हुन् त हेर्नुहोस् है त। क्वाड्रेटिक डिमान्ड फङ्सन, डिमान्ड फङ्सन यो क्वाड्रेटिक त सबैमा छ। क्वाड्रेटिक इक्वेसनको भएर हामीले क्वाड्रेटिक भने हो। डिमान्ड फङ्सन एउटा छ, अर्को छ सप्लाई फङ्सन, रेभेन्यू फङ्सन, टोटल कस्ट फङ्सन, प्रॉफिट फङ्सन र मार्केट इक्विलिब्रियम कन्डिसन के हो। यस्ता यस्ता शब्दावलीहरूको सेरोफेरोमा बसेर हामी क्वाड्रेटिक इक्वेसनलाई एप्लाई गर्न गइरहेका छौँ। र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यो च्याप्टर, यो एक्सरसाइज हाम्रो क्वाड्रेटिक इक्वेसनको यो थर्ड एक्सरसाइज हो। यो थर्ड एक्सरसाइज भएको चाहिँ एप्लिकेसन टाइपमा भएको हुनाले यो एक्सरसाइज चाहिँ अरूभन्दा धेरै महत्त्वपूर्ण छ भनेर यहाँहरूले सम्झिनुपर्ने हुन्छ है। अब किनभने जहाँ हामीले पढेका कुराहरू एप्लाई गर्ने कन्डिसनमा पुग्छौँ त्यो चाहिँ बढी इम्पोर्टेन्ट नै मानिन्छ। किनभने तपाईँहरूको कोर्स नै एप्लिकेसन टाइपको छ। र यो च्याप्टर पनि अलिकति बुझेर मजासँग बुझ्नुपर्ने महत्त्वपूर्ण च्याप्टर हो भनेर यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ। क्लियर हुनुहुन्छ? ल, यहाँ भएका शब्दावलीहरूलाई हामी धेरै थ्योरिटिकल डेफिनेसनहरूमा जाँदैनौँ। हामी यो चाहिँ डिमान्ड फङ्सनको बारेमा याद गर्नुहुनेछ, सप्लाई फङ्सन, रेभेन्यू फङ्सन कसरी आउँछ हामी त्यो कुरा गर्नेछौँ, अनि टोटल कस्ट फङ्सन निकाल्ने तरिकाहरू के हुन्, अनि प्रॉफिट फङ्सन कसरी क्याल्कुलेसन गर्ने र मार्केटमा इक्विलिब्रियम कन्डिसन कतिखेर जेनेरेट हुन्छ त्यो कुराहरूको मार्केट इक्विलिब्रियम कन्डिसन। मार्केट इक्विलिब्रियम कन्डिसनमा जहिले पनि यो पीडी छ नि, यो पीडी भने चाहिँ डिमान्ड फङ्सन भने हो, यो चाहिँ सप्लाई फङ्सन भने हो। कहिलेकाहीँ यस्तो फर्म पनि आइदिन सक्छ। त्यतिखेर चाहिँ डिमान्ड फङ्सन र सप्लाई फङ्सन इक्वल भयो भने त्यहाँबाट आउने भेरिएबलको भ्यालु चाहिँ इक्विलिब्रियम पोइन्ट हुन्छ। धेरै कन्डिसन त हामीले एक्जाम्पलमा गएपछि यहाँले बुझ्नुहुन्छ, हाम्रो लगत्तै एक्जाम्पल सुरु हुनेवाला छ। तसर्थ इक्विलिब्रियम कन्डिसनको लागि चाहिँ डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई इक्वल गरेर क्याल्कुलेसन हुने भेरिएबलको भ्यालु नै के हो, हाम्रो डिमान्ड फङ्सन इक्विलिब्रियम कन्डिसन आउँछ। अब तपाईहरुलाई टोटल रेभेन्यू फङ्सनको बारेमा धेरै कुरा सोध्छ। टोटल रेभेन्यू फङ्सन भनेको के हो त भन्दा प्राइस टाइम्स क्वान्टिटी हो। रेभेन्यू फङ्सन भनेको सेलिङ प्राइस भने हो। 910 मा यहाँहरुलाई बेस छ, सेलिङ प्राइसलाई हामी रेभेन्यू भन्ने चलन छ सिम्पल भाषामा। त्यो भनेको प्राइस टाइम्स क्वान्टिटी हो। त्यसलाई हामी चाहिँ अब क्यापिटल पी टाइम्स क्यू गरे नि हुन्छ। धेरै जसो हामीले प्रब्लममा स्मलमा दिएको छ भने
स्मल पी इन्टु स्मल क्यू पनि गर्छौँ। त्यो चाहिँ क्वेसनमा कस्तो तरिकाले दिएको छ त्यही तरिकाको हामी युज गर्दै जानेछौँ। अब तपाईँलाई रेभेन्यू फङ्सन निकाल्नु पर्यो भने प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गरिदिने काम गर्छौँ हामी। अनि प्रोफिट फङ्सन निकाल्न पर्यो भने के गर्ने? प्रोफिट फङ्सन निकाल्न पर्यो भने त हामीलाई थाहा छ नि, प्रोफिट गेन भने हाम्रो स्कुल लेभलमा सेलिङ प्राइस एसपी माइनस सिपी भनेर हामीले प्रयोग गर्थ्यौँ नि। एसपी माइनस सिपी, विक्रय मूल्यबाट क्रय मूल्य घटाइदियो भने त्यतिखेर नाफा आउँछ। यहाँ पनि प्रोफिट फङ्सन नाफा नै हो। त्यसको टर्मिनल, त्यसको सिम्बल चाहिँ पाई, पाईले रिप्रेजेन्ट गर्छौँ, पाईले रिप्रेजेन्ट गर्छौँ। टीआर माइनस टीसी यो भनेको टोटल रेभेन्यू फङ्सन माइनस टोटल कस्ट फङ्सन। टोटल रेभेन्यू फङ्सन माइनस टोटल कस्ट फङ्सन भनेपछि के हो त? एसपी माइनस सिपी हो। अनि वी सल्भ सम न्युमेरिकल प्रब्लम्स रिगार्डिङ टु दिस कन्टेन्ट भनेर हामीले धेरै एकदम एक्जाम्पलमा एक्सर्साइजमा ठ्याक्कै फोकस भएका छौँ। कोर्समा पनि त्यही धेरै थ्योरिटिकलमा गाइड गरेका छैन। हामी पनि अलिकति अलिक छिटै बुझौँ, छिटै जाउँ भन्ने चरणमै भएको हुनाले यहाँहरूलाई मैले केही शब्दावलीहरूको बारेमा जानकारी गराएँ। डिमान्ड, सप्लाई, रेभेन्यू, टोटल कस्ट, प्रॉफिट, फङ्सनको बारेमा जानकारी दिँदै इक्विलिब्रियम कन्डिसन कुन टाइममा आउँछ र त्यो इक्विलिब्रियम कन्डिसनको सिचुएसन के हुन्छ, रेभेन्यू फङ्सन कसरी निकाल्ने र प्रॉफिट फङ्सनको रिलेसन के हो, त्योसँग सन्दर्भित रहेर थोरै फर्मुला बेसिसमा बसेर कुराकानी गरेँ। क्लियर हुनुहुन्छ नि? बोर त मान्नु भएको छैन? ल अब हामी एक्जाम्पलतिर जाउँ। यहाँहरू सबैजनालाई म एक्जाम्पलतिर आकर्षित गराउन चाहन्छु। द डिमान्ड फलाई चाहिँ पीडी भने डीले निट्रेसन गरेछ हामीले। डिमान्ड चाहिँ पीडी इक्वल टु माइनस क्यू स्क्वायर प्लस 100। अर्को सप्लाई चाहिँ पीएस इक्वल टु 0.5 क्यू स्क्वायर 5 भनेछ। क्यू चाहिँ भेरिएबल है, फेरि त्यो क्यू चाहिँ हाम्रो यहाँ भेरिएबल जस्तो क्यू चाहिँ क्वान्टिटी हो। अनि फाइन्ड इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्छ। इक्विलिब्रियम प्राइस भनेको हाम्रो यो कन्डिसन के हो, यहाँबाट के भ्यालु आउँछ त्यो निकाल भने हो। प्रब्लम बुझौँ। अन्डरस्ट्यान्डिङ द प्रब्लम इज हाफ डन। प्रश्न राम्रोसँग बुझ्यो भने आधी काम सकियो भन्ने अर्थ लाग्छ है। हामीलाई दुईवटा फङ्सन दिएको छ, एउटा डिमान्ड फङ्सन दिएको छ, अर्को चाहिँ सप्लाई फङ्सन दिएको छ। यहाँबाट थाहा पाउनुहुन्छ नि, पीडी इक्वल टु पीएस गर्यो भने यहाँबाट सिम्प्लिफाई गर्दा के हुन्छ, क्यू भ्यालु आउँछ। त्यही क्यूको भ्यालु नै के हो, क्वान्टिटी हो। अनि त्यो क्यूको भ्यालु आएपछि यो माथिको दुईटा मध्ये जुनसुकै एउटामा लगाएर राखिदिउँ। पीएस निकाले पनि पीडी निकाले पनि त्यहाँ ल्याएर राख्ने बित्तिकै के आउँछ, करेस्पोन्डिङ प्राइस पनि आउँछ। प्रश्न यस्तो छ, सोलुसन हेरौँ कस्तो छ। हामीलाई दिएको फङ्सन यस्तो छ, हेर्नुहोस्। डिमान्ड फङ्सन दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ। इक्विलिब्रियम कन्डिसनको बारेमा उसले चेक गर्नलाई दिएको हुनाले पीडी इक्वल टु पीएस भइ नै हाल्छ। लेट सब्स्टिट्युट दिस भ्यालुज हियर। तपाईँले यहाँ सब्स्टिट्युट गर्न सक्नुहुन्छ। अब सिम्प्लिफाई गरिदिनुहोस् न। माइनस क्यू स्क्वायर प्लस 0.5 यो भयो नि हाम्रो। यस्ता कन्डिसन आयो भने यहाँनिर एउटा साइन मिस्टेक भन्छ है, तपाईँहरूले यो सम्झिनु होला। यो यता आउँदा प्लस हुन्छ नि, पारिपट्टि प्लस भयो, वारी आउँदा माइनस हुनुपर्ने यहाँ माइनस हुन्छ है। यो साइन चाहिँ म अहिले करेक्सन गर्छु। यो माइनस हुन्छ तर एड गर्दा के हुन्छ, माइनस 1.5 क्यू स्क्वायर नै आउँछ। इज इक्वल टु 150 क्यू स्क्वायर इज इक्वल टु 100 आयो। यो भने चाहिँ 1.5 ले माइनस माइनस क्यान्सल आउट भयो। 1.5 ले पारिपट्टि लगाएर 150 लाई डिभाइड गरिदिनु भने 100 आउँछ। अनि यो भने त क्यू इक्वल टु 10 आउँछ। क्यू इक्वल टु 10। फेरि यहाँ क्यू स्क्वायर इक्वल टु प्लस माइनस 10 किन गरिएन भन्नु होला। त्यो पनि क्वेसन आउँछ नि, तपाईँले सोध्नुपर्ने क्वेसन म आफैले सोध्दिएँ है। किनभने हाम्रो क्वान्टिटी भनेको नेगेटिभमा हुँदैन, क्यू भनेको त क्वान्टिटी हो। तसर्थ हामीले पोजिटिभ साइन मात्रै लिएका छौँ। क्यू स्क्वायर इक्वल टु 10 स्क्वायर हो, स्क्वायर स्क्वायर क्यान्सल गर्दा क्यू इक्वल टु 10 भयो। ओ यो क्वान्टिटी हो, हाम्रो रिक्वायर्ड क्वान्टिटी चाहिँ 10 रहेछ। यो दुईटा मात्रै जहाँ लगाएर राखे पनि हुन्छ। यसरी राखिदिनु भयो भने 55 चाहिँ प्राइस आयो। तसर्थ अब यसको लास्टमा आन्सर चाहिँ के भयो भने इक्विलिब्रियम प्राइस भन्यो भने 55 भयो, आरएसमा हुने भयो। क्वान्टिटी भने चाहिँ अब कुनै युनिट होला त्यसको 10 भयो। यसरी हामी इक्विलिब्रियम कन्डिसन प्रयोग गरेर डिमान्ड र सप्लाई फङ्सनको बेसिसमा रिक्वायर्ड नम्बर अफ प्राइस र रिक्वायर्ड नम्बर अफ क्वान्टिटी चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ। यसले भन्न खोजेको कुरा चाहिँ यति नै हो। के छ, क्लियर हुनुहुन्छ? अब हजुरहरूको पालो।
यो चाहिँ राम्रोसँग बुझा हुनुपर्छ है। यो च्याप्टर बढी महत्त्वपूर्ण छ मैले भनिरहेको छु एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि। अहिलेसम्म दुई तीनटा स्लाइडको बारेमा जति कुराकानी छलफल भए यसमा हजुरहरूलाई कुनै क्वेसन उब्जिएको छ भने यहाँहरूले फ्र्याङ्कली राख्न सक्नुहुन्छ। कोही साथीहरू नबुझ्नु भएको छ अलिकति क्लियर भएन भन्ने त्यस्तो लाग्छ भने प्लिज सुनि त रहनु भएको छ नि? सुनिरहेको छु सर। इन्डिभिजुअली किन जानु भनेर हो। समस्या हुने साथीहरूले भन्नु होला भनेपछि अब मौन बस्नुभयो, मौनम स्वीकृतम भन्ने चलन छ। सबैजनाले बुझ्नु भएको हो त यो कन्डिसन? ओके ल अब हामी अर्को एउटा एक्जाम्पलमा जाउँ। त्यसो भए महत्त्वपूर्ण एक्जाम्पल छ यहाँ अर्को, निकै मजाको छ। जाँचमा सोधो भने कन्फर्म आउने खालको है। सोधो भने सोधेन भने त के लाग्छ र? के भनिया छ त क्वेसन पढ्नुस् त। डिमान्ड फंक्शन फर द पर्टिकुलर प्रोडक्ट इज क्यू। नोटेसन जब मैले भने नि जसरी पनि रिप्रेजेन्ट गर्न सक्छ है। फंक्शन दियो भन्छ है हाम्रो क्वान्टिटीमा यहाँ पी आयो, प्राइस आएको छ। यहाँ चाहिँ डिमान्ड फंक्शन भनेर क्यू भनेको छ उसले, यसरी डिफाइन गरेर दिएको छ। त्यसको अर्थ हो हामीलाई के दियो? डिमान्ड फंक्शन दियो। क्यू चाहिँ के रहेछ? क्यू इज स्टेटेड युनिट्स एन्ड पी इज स्टेटेड डलर्स भन्यो। पी भने चाहिँ प्राइस भने हो कि डलरमा दिएको छ भने हो। अनि भन्छ डिटरमाइन द क्वाड्रेटिक टोटल रेभेन्यू फंक्शन आर इज इक्वल टू जीपी। डिटरमाइन द क्वाड्रेटिक रेभेन्यू फंक्शन आर इज इक्वल टू जीपी फर्ममा निकाल भन्यो। त्यसको अर्थ के निकाल भयो? एउटा डिमान्ड फंक्शन दिएको छ, डिमान्ड फंक्शनको बेसिसमा हामीले के निकाल्नु पर्ने भयो? टोटल रेभेन्यू फंक्शन निकाल्नु पर्ने भयो। सेलिङ फंक्शन एट व्हाट प्राइस विल टोटल रेभेन्यू बी मैक्सिमाइज्ड। एट व्हाट प्राइस विल टोटल रेभेन्यू बी मैक्सिमाइज्ड। अब चाहिँ ग्राफ पनि कुरा आउँछ है। सबै अगाडि पढेका कुराहरू सबै एप्लाई हुन्छ अब यिनीहरुमा। त्यही भएर त एप्लिकेसन भन्यो नि। के दियो? प्रश्न बुझौं साथीहरू, गम्भीर बनिकन के दियो के निकाल्ने बुझिकन। गम्भीर भने चाहिँ सिरियस भएर चिन्तन गरेर भने है, घुक्क गरेर रुनी भने त होइन। डिमान्ड फंक्शन दिया छ हामीलाई, टोटल रेभेन्यू फंक्शन निकाल्न दिया छ र त्यो टोटल रेभेन्यू फंक्शन को मैक्सिमम पॉइंट कुन हो, मैक्सिमम प्राइस कुन हो, मैक्सिमम क्वान्टिटी कुन हो त्यो निकाल्नु पर्ने छ। तसर्थ कुनै पनि क्वेशनलाई च्याचुत हुने गरी मजैसँग विश्लेषण गरेर बुझ्दैपछि त्यो क्वेशनले हामीलाई केही गर्नेवाला छैन। हेर्नुस् त, डिमान्ड फंक्शन दिया छ नि त। दिस इज अ डिमान्ड फंक्शन व्हिच आई हैव गिवन हियर। यहाँ हेर्नुस् त, डिमान्ड फंक्शन जस्ता तस्तै कपी डाउन गरियो। अब वी नीड टू फाइन्ड द टोटल रेभेन्यू फंक्शन भनेपछि डिमान्ड फंक्शनलाई प्राइसले मल्टिप्लाई गरिदियो भने के आउँछ? डिमान्ड फंक्शन भने तपाईले क्वान्टिटीको फर्ममा बुझ्नु होला, क्यू को फर्ममा। यो प्राइसले मल्टिप्लाई गरिदियो भने रेभेन्यू फंक्शन आउँछ। डिमान्ड फंक्शन भने चाहिँ क्वान्टिटीको फर्ममा बुझ्नुस् है। ल तसर्थ हेर्नुस्, वी हैव द टोटल रेभेन्यू टीआर इज गिवन बाय टीआर भने पीक्यू। अब उतापट्टि क्यापिटल थियो, यहाँ स्मल राखियो, तपाईले टेन्सन नमान्नु होला किनभने यहाँ क्यू स्मलमा दिया भएर हामी स्मलमा राख्यौं। मैले अघि भने क्वेशनमा कुन फर्ममा दिन्छ त्यही फर्ममा मिलाउँदा हुन्छ भनिदिएको छु। अब पीक्यू, अब पी भने त प्राइस भइहाल्यो, क्यू भने चाहिँ कुन हो त भन्दा यो फंक्शन हो। यो फंक्शन ट्याक्क राख्नु होला, मल्टिप्लाई गरिदिनुस् पी ले, यो पाउनुहुन्छ। अन्तिममा टीआर भने चाहिँ के भयो त? -25 पी स्क्वायर प्लस 30,000 पी। यसरी लेख्न सकियो। अब यो हेर्नुस् त के भने त, डिटरमाइन क्वाड्रेटिक टोटल रेभेन्यू फंक्शन भनेपछि यो रेभेन्यू फंक्शन क्वाड्रेटिक फर्ममा गयो कि गएन त? यो पी को स्क्वायरको फर्ममा गइसक्यो नि त, पी को फर्ममा छ नि त। त्यो प्लस सी भन्ने ठाउँमा पो यहाँ 0 छ त। अब त्यो फर्म त रहन्छ हाम्रो। देयर इज नो कन्स्टेन्ट इन आवर क्वाड्रेटिक इक्वेसन। सो टीआर भने टोटल रेभेन्यू फंक्शन चाहिँ यसरी आयो। एउटा काम सिद्धियो। हेर्नुस् यो कुन फर्ममा छ? टीआर भने चाहिँ यो आर हो। यहाँ हेर्नुस् है, यो फर्ममा निकाल भनेको छ नि त्यसले।
यो चाहिँ आर हो, यहाँ चाहिँ उल्लेख गरिएन। तर यो फंक्सन ठ्याक्कै यो फर्ममा छ कि छैन त? छ। टीआर लाई हामीले यहाँ आर मात्रै भनेको छ, रेभेन्यू फंक्सन भने हो, हामीले यहाँ टीआर राखेका छौं। अनि यो फंक्सन अफ पी त हो नि, जीपी भने के हो? फंक्सन अफ पी भने हो। हाम्रो भेरिएबल पी मा डिफाइन भएको छ भने फंक्सन अफ पी भइहाल्यो, भनेपछि त्यो जीपी भयो। त्यो फर्ममा उल्लेख छ भनेर नभने पनि व्हिच इज द रिक्वायर्ड क्वाड्रेटिक टोटल रेभेन्यू फंक्सन आर इज इक्वल टु जीपी भने यहाँ थपिदिएको भए अझै राम्रो हुन्थ्यो होला। ठिकै छ, थपौँला त्यो पनि। ल टोटल रेभेन्यू फंक्सन निकालेको कुरा बुझ्नुभयो यहाँहरूले? ल भन्नुस् त, यहाँसम्म बुझ्या भयो, अब अगाडि बुझिन्छ। बुझेको सर। ल अब योसम्म यहाँहरूले बुझ्नु भएको छ भने अघि हाम्रो साथीले सोध्नु भएको थियो नि 2 को एफ को भन्ने, त्यसका केही प्रब्लमहरू पनि यहाँ योसँग नि मिल्छ। म यहाँहरूलाई त्यो पनि लिङ्क गराउँदै जानेछु। रेभेन्यू फंक्सन चाहिँ आयो, अनि यहाँ अर्को हेर्नुहोस् है, क्वेसन चाहिँ एकदमै सिरियस भएर बुझ्नुपर्ने हुन्छ। एट व्हाट प्राइस विल टोटल रेभेन्यू बी मैक्सिमाइज भनेपछि टोटल रेभेन्यूको मैक्सिमम पोइन्ट चाहिँ कहाँ हुन्छ निकाल भनेपछि अब हामीले यसैलाई युज गर्ने हो कि जनरल फर्म इक्वेसन के छ हाम्रो? y इज इक्वल टु, यो y भने चाहिँ यहाँ टीआर हो रे। यस्तो रिलेसन हामीले लिङ्क गर्दै जानुपर्छ। यो फर्मसँग कम्पेयर गरिदिउँ त तपाईहरुले सिधै थाहा पाउनुहुन्छ। a बराबर x स्क्वायर को कोएफिसिएन्ट यहाँ चाहिँ हेर्नुस् है, यो x स्क्वायर र p स्क्वायर लाई चाहिँ सेम भनेर बुझ्नुस् है साथीहरु। हाम्रो क्वेशन चाहिँ p को भेरिएबलमा दिएको छ, हाम्रो जनरल इक्वेसन चाहिँ x मा पढ्दै आएको हुनाले मैले चाहिँ यहाँ यसलाई यो x को ठाउँमा p नै राखिदिएको भए नि सजिलै हुन्थ्यो होला। म त्यो पनि गरौँला, त्यति चेन्ज गर्ने हो। तर यहाँहरुले यहाँको x स्क्वायर र यहाँको p स्क्वायर को मिनिङ एउटै हो, इन्डिपेन्डेन्ट भेरिएबल हो भनेर बुझ्दिनुस्। त्यसो हो भने a को ठाउँमा के छ? a को ठाउँमा -25 छ, b को ठाउँमा के छ? 30,000 छ, c को ठाउँमा के छ? 0 छ। टक्क तपाईले कम्पेयर गर्दाखेरि यो पाउनुहुन्छ। ल हेर्नुस् है यात्रा कसरी अगाडि बढिरहेछ। यसमा त ग्राफ खिच भनेको छैन, म्याक्सिमम भ्यालु कति हो भन्ने भनेको छ। अनि तपाईहरुले यहाँ धेरै कुराहरू क्याल्कुलेसन गर्नुहुन्छ, हामीले ग्राफमा पनि धेरै गरेका छौं। व्हाट इज द साइन अफ कन्स्ट्यान्ट ए को साइन के छ? ए को साइन हेर्नुस् यहाँ नेगेटिभ हो कि होइन? हो, माइनस भएपछि नेगेटिभ त भन्नै पर्यो। नेगेटिभ छ, नेगेटिभ भएपछि हाम्रो कर्व के हुन्छ? कन्केभ डाउन हुन्छ। भर्टेक्स चाहिँ कहाँ पर्छ? माथि पर्छ। त्यो भर्टेक्स चाहिँ म्याक्सिमम हुन्छ। अब यहाँहरुलाई यो कुरो थाहा छ, कन्केभ डाउन हुने बित्तिकै त्यो तलतिर फर्क्यो, त्यसको माथिको भर्टेक्स चाहिँ सबभन्दा म्याक्सिमम पोइन्ट हुन्छ। देन द कर्व corresponding to this function opens concave downward because the coefficient a is equal to negative. यसको अर्थ के हो? The vertex is the maximum point exist in the curve. भनेपछि भर्टेक्स निकाल्नु परेन? भर्टेक्स त चाहियो त हामीलाई। भर्टेक्सको फर्मुला तपाईहरुलाई थाहा छँदैछ, सबै प्रब्लम अगाडिकै दोहोरिरहेछ है। अनि तपाईसँग a को भ्यालु पनि छ, b को भ्यालु पनि छ, c को भ्यालु पनि छ, सबैको भ्यालु छ। तपाईले यहाँ राख्दिनुस्, सिम्प्लिफाई गर्दिनुस्। सिम्प्लिफाई गरेर आइसकेपछि यो पाउनुहुन्छ भर्टेक्स। अनि त्यो भर्टेक्सको पोइन्ट भनेको दुईटा भ्यालु हो, एउटा x को भ्यालु मानिन्छ त्यो भने p हो, अनि अर्को पछाडीपट्टिको चाहिँ टोटल रेभेन्यू को फंक्सन मानिन्छ। भनेपछि हाम्रो टोटल रिक्वायर्ड प्राइस चाहिँ यो अघिल्लो हुन्छ $600। अनि म्याक्सिमम पोइन्ट चाहिँ भर्टेक्स भएको हुनाले त्यसमा म्याक्सिमम भ्यालु कति आयो? यो कति हो कुनै? यो 1 10 100 1000 10 लाख 10 लाख 90 लाख हुन्छ। 90 लाख चाहिँ हाम्रो के रहेछ? रिक्वायर्ड म्याक्सिमम सेलिङ प्राइस चाहिँ यो रहेछ। कुन रेटमा? कता गयो फेरि? कुन रेटमा भन्नुभयो? रेट चाहिँ $600 को मा त्यो म्याक्सिमम त्यो रेभेन्यू फंक्सनले दिने म्याक्सिमम सेलिङ प्राइस भनेको चाहिँ 90 लाख रहेछ भनेर हामीले म्याक्सिमम भ्यालु पनि निकाल्यौं। अनि यही ठाउँमा तपाईको यहाँ पोजिटिभ भइदिया भए के हुन्थ्यो? मिनिमम भ्यालु आउँथ्यो, किनकि पर कन्केभ अप हुन्थ्यो अनि भर्टेक्स चाहिँ सबभन्दा तल पर्थ्यो नि त।
यसरी हामीले कुनै पनि फंक्सनलाई म्याक्सिमम भ्यालु निकाल्न सक्छौं। त्यो चाहिँ हामीले भर्टेक्सको आधारमा कन्केभ अप र कन्केभ डाउनको आधारमा क्याल्कुलेसन गर्न सक्छौं। मैले आफ्नो तरिकाले सरसर्ती यो प्रब्लम त उल्लेख गरेँ। अब तपाईहरुले यो प्रश्नभित्र उब्जिएका प्रश्नहरू छन् भने तपाईहरुले मलाई राख्न सक्नुहुन्छ। डु यु हैव एनी क्वेशन अर नट? साथीहरु त्यति भन्दिनुस्। नो सर। सबैजना क्लियर हो त? अरु साथीहरुको केही छ कि? छैन सर, क्लियर। ल छैन सर। ल त्यसो भए यो थर्ड एकचोटी पढ्नुस् न। तपाईहरुलाई पढ्न दिए है मैले। क्वेशन आफै बुझ्नुस् एकचोटी। म तपाईहरुलाई 1 मिनेट जति टाइम छोडे मैले। के भनेको छ यसमा? के दियो? इम्पोर्टेन्ट प्रश्न, धेरै इम्पोर्टेन्ट प्रश्न छ। हामीलाई दिएकै छ डिमान्ड फंक्सन फर अ गुड भनेर डिमान्ड फंक्सन दिएको छ। यो हो डिमान्ड फंक्सन। अनि फिक्स्ड कस्ट प्राइस भनेको छ। यहाँ फिक्स्ड कस्ट चाहिँ 300 फिक्स गरेको छ सुरुमा। ट्याक्सी चल्ने बित्तिकै यति रुपैयाँ चाहिँ फिक्स भनेर सुरुमै उठाए हुन्छ नि युनिट, त्यही पैसा हो यो। अनि प्रत्येक एडिसनल प्रोडक्सनको लागि चाहिँ आरएस फोका दरले बढ्दै बढ्दै जान्छ। अनि यसले भन्छ राइट डाउन द इक्वेसन फर टोटल रेभेन्यू एन्ड टोटल कस्ट भन्यो। टोटल कस्ट र टोटल रेभेन्यू फंक्सन निकाल्नु पर्ने छ हामीले। कस्ट फंक्सन र रेभेन्यू फंक्सन। अनि प्रोफिट फंक्सन निकाल्नु पर्ने छ। अनि त्यो प्रोफिट फंक्सनलाई बेस मानेर त्यसको म्याक्सिमम प्रोफिट कति हुन्छ त्यो निकाल्नु पर्ने छ। म्याक्सिमम प्रोफिट। क्वेशनमा अगाडि बुझेको भन्दा केही फरक प्रश्नहरू पनि यहाँ दिएकै छ। डिमान्ड फंक्सन दिया छ अनि फिक्स्ड प्राइस दिया छ। यो महत्त्वपूर्ण क्वेशन अन्तर्गत पर्छ मैले भनिहालेँ। अनि एडिसनल चार्ज चाहिँ हाम्रो कति छ? 4। यो बेलामा हाउ क्यान वी क्याल्कुलेट द रेभेन्यू फंक्सन एन्ड हाउ क्यान वी क्याल्कुलेट द टोटल कस्ट फंक्सन? टोटल रेभेन्यू फंक्सन र टोटल कस्ट फंक्सन आउने बित्तिकै रेभेन्यू फंक्सनबाट कस्ट फंक्सन घटाउँदाखेरि प्रोफिट फंक्सन आउँछ। बी को त सजिलैसँग आउँछ। अनि यो बी को चाहिँ क्वाड्रेटिक फर्ममा आयो भने अनि बल्ल हामीले अगाडि रेभेन्यूलाई म्याक्सिमम देखायौं नि भर्टेक्स निकालेर। हो त्यही तरिकाले हामी अगाडि बढ्ने छौं। तसर्थ डिमान्ड फंक्सनको फर्म यस्तो दिया छ 8q यो दिया छ भने अब हामीले यसमा के गर्छौं? p = भनेर यो फर्ममा मेन्टेन गरौँ। p लाई आइसोलेट गरौँ है। यो क्यापिटल भएछ। यसको मिनिङ एउटै हो भनेर बुझ्नु होला। p = -2q + 116 यो चाहिँ 4 कमन तानेर फालेको छ है साथीहरु। यो 4 कमन आउँछ सबैमा। 4 कमन तानेर फालिदिएको छ। बाँकी रहेको चाहिँ हाम्रो 2q - 2q + 116 चाहिँ यो आउँछ। यो आयो। यो चाहिँ हाम्रो डिमान्ड फंक्सन। अनि वी हैव द टोटल रेभेन्यू फंक्सन भनेर के निकाल्ने त? टोटल रेभेन्यू फंक्सन यहाँ टी हाल्छ भने pq हो। pq छ। अब कतै स्मल कतै क्यापिटल भनेर चिन्ता नमान्नु होला। क्वेशनमा हाम्रो यहाँ क्यापिटल क्यू भनेर दिएको छ। यहाँ चाहिँ एउटा यहाँ p नै टाइप भएको छ। यो चाहिँ स्मल हुँदा p हुँदा त्यो ख्याल मैले नगरे हो। क्यापिटलमै राख्दा पनि भयो तर मिनिङ फरक परेको छैन है। pq भयो। अनि p को फर्ममा गएपछि p को भ्यालु त यहाँ आयो नि। यो p को थियो q त्यही छ। q ले मल्टिप्लाई गरेपछि यो के आयो? टोटल रेभेन्यू फंक्सन आयो। टीआर भने चाहिँ टोटल रेभेन्यू फंक्सन हो। अनि टोटल रेभेन्यू फंक्सन तर हाम्रो काम चाहिँ के छ यहाँ हेर्नुस् है त। प्रोफिट फंक्सन निकाल्नु पर्ने छ र प्रोफिट फंक्सनको चाहिँ म्याक्सिमम निकाल्नु छ। अघि हाम्रो रेभेन्यू फंक्सनकै म्याक्सिमम पोइन्ट निकाल्नु पर्ने थियो र त्यसैलाई प्रयोग गर्यौं। तर अहिले चाहिँ प्रोफिट फंक्सनको निकाल्नु पर्ने भएको हुनाले प्रोफिट फंक्सनलाई युज गर्न गइरहेका छौं। प्रोफिट फंक्सनलाई तसर्थ यहाँ हेर्नु होला। यो रेभेन्यू फंक्सन त आयो। अनि यहाँ हाम्रो एउटा सर्टेन कन्डिसन त दिएको छ नि। यहाँ हेर्नुस् फिक्स्ड कस्ट कति छ? RS 300।
भेरिएबल कस्ट भनेको चाहिँ साथी फिक्स्ड र भेरिएबल भयो। त्यो फोको दरले बढ्दै जाने भने चाहिँ भेरिएबल कस्ट हो। भेरिएबल कस्ट 3300 चाहिँ हाम्रो फिक्स्ड कस्ट हो, घटबड हुँदैन, कन्स्ट्यान्ट भयो, त्यही भएर फिक्स्ड भयो। तर चेन्ज हुने भ्यालु चाहिँ कुनको रेटमा छ? फो। भनेपछि हाम्रो क्यू युनिटको लागि चाहिँ टोटल भ्यालु कति हुन्छ त? फो क्यू हुन्छ। हाम्रो क्वान्टिटी त क्यू छ नि त। क्वान्टिटी क्यू बेच्दा फोको रेटमा बेच्दाखेरि के हुन्छ अब भन्दा फो इन्टु क्यू हुनु पर्यो नि त सेलिङ प्राइस त। मसँग जतिवटा क्वान्टिटी छ त्यो क्वान्टिटी बेच्दाखेरि क्यूवटा क्वान्टिटी छ भने क्यूवटा क्वान्टिटी फोको रेटमा बेच्दाखेरि मैले पाउने पैसा कति त? फो क्यू हो नि त। हो, त्यो चाहिँ के छ अब? टोटल कस्ट भने जहिले पनि फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट हुन्छ। यो फर्मुला अगाडि नलेखे पनि यो एक्जाम्पलमा आएर यो फर्मुलाहरू तपाईहरुले याद गर्नुपर्ने भयो। टोटल कस्ट भनेको फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट गर्नुभयो भने टोटल कस्ट 300 प्लस फो क्यू आयो। 300 प्लस फो क्यू। अब हामीसँग के आयो? सेलिङ प्राइसको फंक्सन टीआर पनि आयो, टोटल रेभेन्यू फंक्सन, कस्ट फंक्सन पनि आयो। भनेपछि अब बल्ल हामी बी मा गयौं। हाम्रो फर्स्टको काम सिद्धियो है। फर्स्टको काम सिद्धियो भन्नुको अर्थ यहाँ हेर्नुस्, रेभेन्यू फंक्सन पनि हामीले निकाल्यौं, यहाँ आयो यी। अनि कस्ट फंक्सन पनि निकाल्यौं। यो फिक्स्ड कस्ट र भेरिएबल कस्टको आधारमा, लगानीको आधारमा हाम्रो कस्ट फंक्सन पनि निकाल्यौं हामीले। टोटल कस्ट फंक्सन पनि आयो। दुईटा फंक्सन आएपछि हाम्रो पहिलो ए को काम सिद्धियो। बी मा जाउँ, प्रॉफिट फंक्सन निकाल्न पर्यो। प्रॉफिट फंक्सन को नोटेसन पाइयो, त्यो भनेको टीआर माइनस टीसी। टीआर को भ्यालु घटाइदिनुस्, सिम्प्लिफाई गरिदिनुस्। प्रॉफिट फंक्सन हो यो। दोस्रो पनि काम सिद्धियो। प्रॉफिट फंक्सन कुन फर्ममा छ त भन्दा यहाँ हेर्नुस्, माइनस 2q² प्लस 112q माइनस 300 भनेपछि त्यो x को ठाउँमा q मात्रै आएको हो, तर क्वाड्रेटिक फर्ममा त छ नि त। q² q 300 कन्स्टेन्ट पनि छ। हो, यही फर्मेटमा छ कि छैन त्यसलाई हेर्नुस् त। यही फर्मेटमा छ नि। त्यो x को ठाउँमा q मात्रै चेन्ज भएर आएको। हाम्रो यहाँ क्वान्टिटी भने x भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ हाम्रो के छ अहिले q भएर आएको। भनेपछि a को भ्यालु के हुन्छ? -2। b को भ्यालु के हुन्छ? 112। c को भ्यालु के हुन्छ? 300 -300। यति गरिसकेपछि यहाँहरूले यो पाउनुभयो। यो चाहिँ के आयो फेरि? ओहो, यहाँनिर मैले साइन मिस्टेक गरेछु है। हाम्रो माइनसमा आएको हो नि यो त, हैन? यो चाहिँ यो यता फर्काउनु पर्छ है। कपी गर्दा मैले त्यही गरेछु के अरे। यो त नेगेटिभ हो, तपाईले बुझिसक्नुभयो। टाइप गर्दा गर्दै कहिलेकाहीँ ल्याउनै हुँदो रहेछ। अब यो ए को भ्यालु नेगेटिभ हुने बित्तिकै हाम्रो कर्भ के हुन्छ? कन्केभ डाउन। कन्केभ डाउन भएपछि भर्टेक्स कहाँ पर्छ? मास्तिर पर्छ। त्यही भएर यसको म्याक्सिमम कुरा आयो। भर्टेक्स चाहिँ के हो? म्याक्सिमम पोइन्ट हो। तपाईले माथि एबीसी को भ्यालु यो भर्टेक्सको फर्मुलामा राखेर क्याल्कुलेसन गर्दाखेरि के पाउनुभयो? यो फर्म पाउनुभयो। यहाँसम्म चाहिँ तपाईहरु क्लियरै हुनुहुन्छ भन्ने मेरो अपेक्षा हो। यो चाहिँ मेरो अपेक्षा नै छ है। भर्टेक्स कुन फंक्सनको? प्रॉफिट फंक्सनको। प्रॉफिट फंक्सनको भर्टेक्समा तपाईहरुले अब यो भेरिएबल युज गर्ने हो भने, यसको ग्राफ बनाउने हो भने तपाईहरुले मजासँग अब यो ग्राफ धेरै हामीले प्र्याक्टिस गरिसके हुनाले यो फंक्सनलाई ग्राफमा प्लट गर्दाखेरि त्यसको कर्भ चाहिँ तलतिर फर्किन्छ है। अनि त्यो माथिको भर्टेक्स चाहिँ मास्तिर हुन्छ। त्यो भर्टेक्स नै के हुन्छ? हाम्रो म्याक्सिमम पोइन्ट हुन्छ। त्यो म्याक्सिमम पोइन्टको क्याल्कुलेसनले के दिन्छ? x पार्टले चाहिँ प्राइस दिन्छ, अनि y पार्टले पछाडीको पार्टले चाहिँ के दिन्छ? त्यसको म्याक्सिमम भ्यालु दिन्छ। फंक्सनको म्याक्सिमम भ्यालु दिन्छ। यो x पार्ट चाहिँ प्राइस र पछाडीको पार्ट चाहिँ हाम्रो प्रोडक्ट हो। असाध्यै यो आयो नि। अनि रिक्वायर्ड लेभल अफ आउटपुट प्राइस भने चाहिँ हाम्रो के हुँदो रहेछ? p भनेको $28, त्यहाँ सायद माथि डलरमा दिया होला प्राइस चाहिँ। अनि म्याक्सिमम प्रॉफिट भ्यालु चाहिँ कति त भन्दा 1268। कुन प्राइसमा? यो रेटमा। यसरी हामीले कुनै पनि फंक्सनलाई म्याक्सिमाइज गर्ने, मिनिमाइज गर्ने तरिकाहरू चाहिँ प्रॉफिट फंक्सनको बेसिसमा गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यो एक्जाम्पलहरुबाट यहाँहरुलाई मैले जानकारी गराउने प्रयास गरे। अब हजुरहरुको जिज्ञासा के छ भने मलाई प्रष्टसँग भनिदिन सक्नुहुन्छ है साथीहरु। यस्तै प्रब्लम छन् हाम्रो एक्सरसाइजमा। तपाईले यो प्रब्लम यो स्लाइड हेर्दै यो बुझ्दै
त्यहाँको ड्याङ्की ड्याङ गर्ने हो। एक्जाम्पलकै प्रब्लम, एक्सर्साइजकै प्रब्लम पनि हो यो। ल हजुरहरूको कन्फ्युजन कहाँनिर रह्यो? तरिका त बुझ्दै हुनुहुन्छ होला। फेरि अरूले गाएको गीत सुन्न मजा आउँछ, अरूले नाचे हेर्न मजा आउँछ। आफूले गीत गाएर आफूले नाच्न पर्यो भने कहिलेकाहीँ गाह्रै पर्छ नि, तर प्र्याक्टिस गर्यो भने आउँछ। जे गरे पनि बिचमा आउने प्र्याक्टिस हो, तपाईँहरूको डेडिकेसन हो। त्यो भएन भने त त्यो अरूले नाचे अरूले गाएको मात्रै हेर्नुपर्छ क्या। फेरि साथीहरू के छ प्रतिक्रिया हजुरहरूको? यहाँसम्मका कुराकानीहरू हजुरहरूले बुझ्नु भएको हो? Yes, sir. अब हजुरहरूले एक्सर्साइजहरू, अब बुक्स हजुरहरूसँग पक्कै छ होला। 3.3 एक्सर्साइज पल्टाएर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। अब हाजिर नगर्नु भएको छ भने हाजिर पनि गर्दै गर्नु होला है, टाइम अब यसको धेरै छैन। यतिसम्म बुझ्नुभयो भने त धेरै नै भयो। अब एक्जाम्पल एक दुईवटा प्रकारका एक्जाम्पलहरू छन् हाम्रो। भोलि यो थर्ड च्याप्टर सबै समाप्त हुन्छ है। भोलि थर्ड च्याप्टर सकेर हामी अर्को च्याप्टरमा जान्छौँ। पर्सिबाट अर्को नयाँ च्याप्टर सुरु गर्छौँ। त्यही अनुसार हामी अगाडि बढौँला। ल यसमा हजुरहरूलाई कुनै प्रब्लम त्यस्तो छैन? त्यसो भए यहाँहरूले यो होइन सर। ल यो अनुसार हजुरहरूले प्र्याक्टिस गर्नुहोस्। अघिल्लो एक्सर्साइज सिद्ध्याएर अनि यो एक्सर्साइज पनि सुरु गर्नु होला। नआएका क्वेसनहरू बिचबिचमा हजुरहरूले मेसेज गर्दै जानु होला, म त्यसको रिप्लाई गर्दै जानेछु। तपाईँ र म मिलेपछि म्याथमा प्रब्लम हुँदैन, मिलिएन भने चाहिँ हुन नि सक्छ। ल राम्रोसँग हाम्रो एक्जाम, फाइनल एक्जामको लागि तयारी गर्नुपर्ने भएको हुनाले यहाँहरू सिरियसली भएर लाग्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। त्यो चाहिँ हामीले आफ्नै लागि लाग्नुपर्ने हुन्छ। ल यहाँहरूले हाजिर गरिदिनु होला। आजलाई यति नै गरियो, भोलि फेरि उपस्थित हुनेछौँ। अनि हामी स्याटरडेको लागि चाहिँ सकेसम्म 2टा एपिसोड जति क्लास म्यानेज गर्ने प्रयासमा नै छौँ। यसो मेन्टालिटी बनाएर बस्नु होला यहाँहरूले पनि। 2टा एपिसोड जति हामी स्याटरडे अलिकति कोर्स पेल्ने कि भनेर लागिरहेछौँ। योजना बनाएको छु मैले, यहाँहरूले साथ दिनुपर्छ। बिहानदेखि बेलुकासम्म जतिखेर भयो भने मलाई 2टा एपिसोड चाहिँ तपाईँले यसो म्यानेज गरिदिनु भयो भने अगाडि बढिन्छ छिट्टै भन्ने मेरो आशा। त्यो चाहिँ मैले यसो सुनाइहालेँ। फ्राइडे भनौँला भनेको थिएँ, अब आजै भन्ने मैले मेन्टालिटी बनाउनको लागि। ल यहाँहरू सबैले यो बुझ्नु भएको छ भन्ने लाग्यो। यही आधारमा मैले यो पनि अब स्लाइड यहाँहरूलाई पठाउँछु। यो हेरेर प्र्याक्टिस गर्दै गर्नु होला। हस् सर। हस् ओके। ल एटेन्डेन्स नगर्नु भएको साथीहरूले, हिजो साथीहरूको मेरो भएन भन्नुहुन्थ्यो, बुझेर सबमिट मजासँग गरिदिनु होला है साथीहरू। सबमिट नभएको पनि हुन्छ कहिले लिङ्क मैले हालिरहेको छु। ल हजुरहरूको अर्को क्लास पनि होला। अब हजुरहरू कतिखेर हुन त 8:20सम्म क्लास भनेको थियो, यो अर्को जोइन गर्नलाई मन लागेन। स्याटरडे यहाँहरूलाई म एक्स्ट्रा क्लास दिन्छु 2टा एपिसोड जति। जोइन गर्दा गर्दा 10 मिनट गइहाल्छ, यताउता गर्दा 10 मिनटमा के पढ्नु होला। ल हजुरहरू एटेन्डेन्स गरिसक्नु भएको साथीहरू छुट्नु भयो नि हुन्छ। मैले एटेन्डेन्स गर्न बाँकी साथीहरूलाई कुरेर बस्या हो। यहाँ थोरै समय छ हाम्रो, 1 मिनट जति। थ्याङ्क यू सो मच एभ्रीबडी। Thank you, sir.